तपाईहरुसँग किचन र सर्भिस स्टाफको राम्रो स्किल्स हामीहरुसँग तपाईहरुको लागि बेस्ट अवसर। ब्याक अफ द हाउस र फ्रन्ट अफ द हाउस यो दुईवटा सेक्सनको लागि भनेर कुवेतको प्रतिष्ठित नामी सिजन हस्पिटालिटी ग्रुपबाट अवसर खुल्ला भएको छ। अभाइलेबल पोजिसन र स्यालेरीको कुरा गर्नुपर्दा सु सेफ 250 केडी, वेटर वेट्रेस 140 केडी, असिस्टेन्ट वेटर असिस्टेन्ट वेट्रेस 135 केडी, कमी III 140 केडी, क्रू मेम्बर 120 केडी, स्टिवार्ड 90 केडी जस्ता रहेका छन् भने तपाईहरुले मन्थली 25 केडीदेखि 35 केडीसम्म पर्फर्मेन्स बोनस पनि पाउन सक्नुहुन्छ। हजुर, स्किल्स अपग्रेड सँगै तपाईहरुले सम्पूर्ण सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। प्री इन्टरभ्यु प्लस फाइनल सिलेक्सन भइराखेको छ। त्यसैले तपाईहरुले हामीहरुलाई डाइरेक्ट फोन सम्पर्क गरी अफिस भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद। Vision and value overseas. We make your overseas dream come true.